तपाईलाई लाग्न सक्छ कि भुइँचालो पृथ्वीमा मात्र जान्छ, तर त्यसो होइन। पृथ्वीको उपग्रह चन्द्रमामा पनि भुइँचालो जाने गरेको छ। चन्द्रमाको अध्ययन अनुसन्धान गरिरहेका अन्तर्राष्ट्रिय विज्ञान संस्थाहरूले चन्द्रमामा पनि भुइँचालो जाने गरेको तथ्य सार्वजनिक गरेका हुन्। हालैको कुरा गरौँ, भारतीय अन्तरिक्ष एजेन्सी इसरोको चन्द्रयान 3 मिसन अन्तर्गत केही दिन अघि चन्द्रमामा अवतरण भएको विक्रम ल्यान्डरले लगातार नयाँ नयाँ खोज गरिरहेको छ। चन्द्रमाको सतहमा नवीन प्रयोगहरू गरिरहेको विक्रम ल्यान्डरले पछिल्लो पटक चन्द्रमामा भूकम्पीय गतिविधि रेकर्ड गर्न सफल भएको छ। भारतीय अन्तरिक्ष एजेन्सी इसरोले चन्द्रमामा भूकम्प गएको आधार खडा भएको जनाएको छ। अहिले पनि विक्रम ल्यान्डरले चन्द्रमाको सतहमा नवीन प्रयोगहरू गरिरहेको छ, जुन चन्द्रमाको दक्षिणी ध्रुवमा सफलतापूर्वक अवतरण भएको थियो। दक्षिणी ध्रुवमा अहिलेसम्म कुनै पनि चन्द्रयान पुग्न सकेका छैन। इसरोले आफ्नो ट्विटर अकाउन्टमा लेखेको छ, चन्द्रमामा भूकम्पीय गतिविधि पत्ता लगाउनका लागि पठाइएको पहिलो माइक्रो इलेक्ट्रोमेकानिकल सिस्टममा आधारित उपकरणले चन्द्रमाको सतहमा रोभर तथा अन्य पेलोडको कम्पन रेकर्ड गरेको छ। सो उपकरणले गत अगस्त 26 सो घटना रेकर्ड गरेको हो। यद्यपि इसरोले सो कम्पनको स्रोतको जाँच गरिरहेको जनाएको छ। यसअघि 4 अघि अमेरिकाले चन्द्रमामा 5 रेक्टर स्केलको भूकम्प गएको दावी गरेको थियो। त्यतिबेला अमेरिकाको नेसनल एयर स्पेस म्युजियमले चन्द्र सतहमा चन्द्रकम्प अर्थात् भुइँचालो गइरहेको जनाएको थियो। त्यतिबेलाको तथ्य अनुसार चन्द्रमाको भित्री सतह चिसिँदै गएकाले खुम्चिँदै गएको म्युजियमले जनाएको थियो। अहिलेसम्म चन्द्रमामा 50 जति खुम्चिसकेकाले नै त्यहाँ भुइँचालो गइरहेको म्युजियमको दावी थियो।